कान्छ निस्किँदैछु बाहिर मैले लगाएँ छ तिमीले लगाइरहेको थियो ए ल अनि त्यो लार गइस हो चाहिन्छ भने म यो पनि यो लाउँछु यान्छ तिमी अनि यो तलाउँदाखेरि उ गर्छ एकदमै खुट्टै दुखाउँछ के मजाले लाएर आउँदै मोरिज यो ल्याएर लिएर जाने हो उता यो लिएर जाने हो दिउँसोसम्म केही प्लान थिएन अब 81 हामी चाहिँ जाँदैछौँ हेरिसबर्ग नानुकोमा केटाहरू अगाडि छन् मैले देखाउँछु रेडी गरेर यो पछाडि रोका मान्छेहरू हामी पछाडि रो त्यही हो त बेस्ट रुट कहाँनिर अगाडि रो ए मैले हेर्नु तिमीले हेर्नु गुगल म्याप युज गर्छौ कि एप्पल म्याप म त एप्पल ल मैले त सनग्लासै हाल्नुपर्छ एड्रेस सिट मेरो सनग्लास बाँकी छ बाहिरै छ उतै छ हेर्नु भाइ छड्दै अब हेर्नु पर्दैन एड्रेस भन्नु त सुले मलबेरी स्ट्रिट हालिन बिर्सिया छ देख छोड्दै म न्युयोर्क फिलाडेल्फिया फाइनली हामी पुग्यो हेरिसबर्ग अस्ति म यहीँ त आएको हो नि यही बसले यहीँ त लगेको नि मलाई ग्रे हाउन्डको पनि यहीँ रोकेको थियो कि मलाई ग्रे हाउन्ड र सबै रोकिन्छ हैन उतालाई पनि मलबेरी स्ट्रिट पुग्यो हामी दिए हैन अनि त यो भोलि हामी घुम्न निस्किने भोलि अब यताबाट झरेर सुत्ने त्यसपछि अब भोलि देखाउँछु म बाँकी कुराहरू यसरी झल्लर मल्लर बोकेर This is Michael Kors. मको वर्क झऱ्यो नि त जुत्ता यसो यो जुत्ता हाल्दैन हुन्थ्यो नि जुत्ता केमा राख्ने जुत्ता सफा हाल्दैन के ल एकछिन यो सबै माथि लाने त होला नि होइन सबै लाने ओहो यो त्यो उयो छ नि त्यो बस त्यो होइन जुत्ता कसरी लगाउने जुत्ता ल्याउ त एउटाले जुत्ता नि यो ल्याउने एउटाले यो बोक्नु मैले दिन्छु किन बस्दियो साँच्ची गुड मर्निङ फ्रम हेरिसबर्ग ओ माई गड आयो यताबाट म चाहिँ अहिले हेरिसबर्गमा अनि अब हामी यताबाट कहाँ जान्छ थाहा छैन मलबेरी स्टेसन अनि हामीसँग हुनुहुन्छ पाण्डु तीनजना मान्छे अगाडि छन् अनि यो चाहिँ फलको सिजन बब्बाल फल देखिरहेको छ यता अब हामी कहाँ जान्छ थाहा छैन हाम्रो लोकेसन चाहिँ थाहा छैन लोकेसनको नाम चाहिँ के हो गएपछि थाहा हुन्छ रिभर साइड कि के साइड भन्ने छ अरे अनि हामी वाक गर्दै जाँदैछौँ त्यसपछि दिउँसोतिर हामी पार्क सार्कतिर घुम्ने थाहा छैन त्यसपछि टाइगर 3 हेर्नु थाहा छैन हेर्नुपर्छ त्यो त हेर्नुपर्छ अब खै बेस्ट पार्टै यही होला क्या फलमा चाहिँ लास्टै दामी देखिन्छ नेपालतिर चाहिँ खासै यस्तो पातहरू हुनु त हुन्छ है वनतिर गयो भने त्यो सालको पातहरू खसिरहन्छ तर यताको यार खै नेपालमा ख्याल नगरे हो कि यस्तो मिठो क्या सबतिर बब्बाल अनि यहाँनिर लेक जस्तो रहेछ एउटा पानी के हो थाहा छैन यो एकपल्ट यता जाउँ मिठो होला मिठो लेख्छ हो खतरा छ हजुर ल वेट बब्बाल छ यार यसो दौडिनु पायो भने नि यसरी क्या मजा आउँथ्यो होला ओहो यो आज म्याराथन हो कि के भन्ने कुरा सुनियो
मोबाइल रहर लाग्यो यार यतिको दौड्यो कि हाम्रो चस्मा लगाएर ओके एउटा स्टोभ जस्तो छ नाइस हामी चाहिँ नेपालीहरू पर्यो रायोको साग हेर्दै बसेका छौँ टिप जस्तो छ यार तिमीले टिप जस्तो छ भनेको क्या त्यही त कति धेरै बनाइदिएको उतातिरसम्म छ क्या एउटा दुईवटा तिनवटा बाहिरसम्म पनि छ यार रमाइलो लागेर हामी चाहिँ यतातिर थाहा छैन ठाउँको नाम थाहा छैन होइन म जहिले यस्तै हो मलाई ठाउँको नाम कहिले पनि थाहा हुँदैन ह्यारिसबर्गमा हो अनि त्यही हो नयाँ कुरा चाहिँ के हो भनेपछि मलाई थाहा थिएन यो पिकअप हो होइन मयूर अनि मेल चाहिँ कलरफुल फिमेल चाहिँ व्हाइट थियो दामी छ माथि नयाँ कुरा थाहा पायो यत्रो वर्ष भयो केही थाहा थिएन अनि यहाँ चाहिँ अजीब अजीबका छन् यहाँ टुर गर्ने मान्छेहरू त्यो ऊ छ नि दा कस्तो भन्दाखेरि हामी गाउँ जाँदाखेरि हुन्छ नि बाख्रा पालेर राखेको गनाउँछ नि बाख्राको गना त्यस्तै त्यो मजाको हो त्यो डिफ्रेन्ट काइन्ड अफ फ्लेभर यहाँको त के हो यार टर्की टर्की त घरमै छ नयाँ कुरा भएन बाख्रा पनि राम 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 यहाँको सबै छुट्टै हो क्या आयो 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 पाण्डु तल हेर न तल कसरी खुवाउने यसलाई खुवाइदेऊ त ल यसले गरेको रहेछ भाइ खुवाइदेऊ नि आज बोका भए पनि जे भए पनि याद ल मजाले यहाँ चाहिँ यो पैसा दिनुपर्छ हो 25 सेन्ट ल 25 सेन्ट हालेपछि यहाँ बाख्राले खाने कुराहरू आउँदो रहेछ होइन हातले खान्दिनँ इतना खुलाइन्गे कि आज छेर्ने गरी खुवाउनु यिनीहरूलाई ल छेराइदिउँ त ल ठिक छ यिनीहरू यतातिर घुम्छन् यतातिर भेडा जस्तो छ भेडाहरू भेडा नि के हुन्छ थाहा छैन यार के खाले हुन्छ थाहा छैन मलाई के हो भने यो मिठो ठाउँ मजाको ल यार यो के टाउकोमा टोपी लगाएको छ त टोपी लगाएर बसेछ उठ नाइस के हो यार यो थाहा छैन म अघिदेखि यही के हो भनेर टुरमा नजान नानु होइन
अहिले पर्दैन कि नजाउँ यसले खायो खायो यसले खायो मान्छेले यो चाहिँ हाम्रो अमेरिकाको चमेरीको फोका है नेपालको जस्तै केही छैन घुम्नलाई सब पैसाको सत्यानाश अमेरिकाको गुफा खैरहरूलाई थाहै छैन क्या होइन यो चाहिँ हाम्रो टुरको लागि अब यो अब के दामी भन्ने के भन्ने यार मिठो चाहिँ मिठो छ होइन अब यिनीहरूलाई थाहै छैन क्या खासै यहाँको भन्नाले हाम्रो नेपालमा के कसो छ योभन्दा बवाल बवाल छ भनेर यिनीहरू यस्तोलाई अब वाउ भन्छ क्या अब अचम्मको ठिकै छ हामी पनि वाउ भन्दैम तर नेपाल आऊ तिमीहरू नेपाल आउनुपर्छ बल्ल थाहा हुन्छ भित्र आएर चाहिँ अलिकति मिठो नै रहेछ है बडा रहेछ नि त अब चाहिँ छुट्टै मजाको एक्सपिरियन्स मुभिङ केबल के भन्नु अब चाहिँ अलिकति अग्लो रहेछ बल्ल मजाको बाटो आयो क्या खासै अघि चाहिँ उतातिर खासै त्यस्तो विशेष त थिएन तर एक्सप्लेन गर्ने तरिका चाहिँ बवाल थियो अनि आजको टुर अमेरिकाको गुफा यो इन्डिङ पोइन्ट त होला यार सक्यो भने त म चाहिँ भित्र आउँछै रहेछ यार बब्बाल Now stop right there. It's sparkles because it's not been touched. It's been touched.
फाइनली क्वार्टर छ हामीले हामी निस्क्यौँ गुफाबाट त्यही हो नि अब हामी यताबाट निस्किनु लाग्यो अब यताबाट कता जान्छौँ थाहा छैन रमाइलो भयो भित्र चाहिँ जे होस् ठिक थियो नरिज